नमस्कार 24 टकमा स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, भूगोलका अनगिन्ती रूपहरू, त्यही भूगोलसँग सिगौरी खेलेर देश तथा विदेशको यात्रा गर्न पाउनु पनि सौभाग्य हो। सङ्घर्षमा उभिएका मानिस, तिनका बस्ती र मान्छेले सिर्जना गरेका सदैवका चालढालहरू सबैलाई नजिकबाट निहाल्न पाउनु आफैमा अनुपम अवसर हो। जीवन र जगतलाई नजिकबाट निहाल्न, प्रकृतिको नजिक रहन रुचाउन चाहने र नियात्रामा कलम चलाउँदै आउनुभएका नियत्रकार निबन्धकार युवराज नयाँघरे आजका अतिथि हुनुहुन्छ। युवराज नयाँघरे नेपाली निबन्धमा परिचित नाम हो। 2 दशकदेखि मौलिक निबन्ध र नियात्रा लेखनमा सक्रिय नयाँघरे घुमफिरका शौखिन हुनुहुन्छ। घुमफिरकै क्रममा देश विदेशमा पुगेर त्यहाँको प्राकृतिक सौन्दर्यता, मानवीय जीवनशैली, संस्कृतिलाई जस्ताको तस्तै आफ्नो लेखन शैलीले खिप्नुहुन्छ। साहित्यको एउटै विधामा वर्षौँदेखि निरन्तर साधनारत निबन्धकार नयाँघरेका 18वटा मौलिक निबन्ध सङ्ग्रह प्रकाशित छन्। आज हामी उहाँसँग नेपाली निबन्ध लेखनका आरोह अवरोह र कोरोना पछिको आन्तरिक पर्यटनको अवस्थामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। पर्यटन किन पनि उहाँलाई जोडिरहेका छौँ भने विशेष गरी पर्यटनसँग सम्बन्धित विद्यार्थीहरूलाई उहाँ अध्यापन पनि गराउँदै आउनुभएको छ। उहाँसँग अब हामी कुराकानी गर्छौँ। नयाँघरेजी, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छु। अब विशेष गरी अब यो लकडाउन लामो समयदेखि छ। यो लकडाउनको यो फुर्सदिलो समय पनि हो। यसलाई यहाँले कसरी सदुपयोग गरिरहनु भएको छ? म अब अहिले बाहिर घुमफिर गर्न सक्ने अवस्था पनि छैन, वातावरण पनि छैन र राज्यले दिएको, राज्यले तयार गरेको जुन वातावरण हो, त्यो वातावरण, त्यो अनुशासन नियमलाई हामीले पालना पनि गर्नुपर्छ एउटा सचेत नागरिक भइसकेपछि। र अहिलेको समय भनेको लेखपढ, एउटा चिन्तन गर्ने, मनन गर्ने र आफ्ना सामग्रीहरू छन् भने त्यसलाई हेर्ने, त्यसलाई बुझ्ने, त्यही ढङ्गले नै अहिलेको समय चाहिँ मैले बढीभन्दा बढी सदुपयोग गरिरहेको छु। बिहानका समय सामान्य यसो घर वरपर नै यसो हिँडुल गर्ने र दिउँसोको समय अलिकति चिन्तन मनन गर्ने र बेलुकीको समय अलिक बढी सम्पादनका कामहरू गर्ने र आफूलाई मन लागेका पुस्तकहरू पढ्ने, अहिले लगभग त्यही गरिरहेको छु अहिलेको समय। अब धेरै नै घुम्न रुचाउने मान्छे, घुमेर लेख्न रुचाउने मान्छे यहाँ अब यो लामो समयदेखि घुम्न नपाउँदा, अब लेख्न त अघिल्लो समयमा यहाँले घुमेका कुराहरूलाई अहिले लेखेर सदुपयोग गरिरहनु भएका होला, तर पनि घुम्न नपाउँदा कतिको सकस महसुस गर्नुभएको छ यहाँले? त्यो त एकदमै गाह्रो हुँदो रहेछ। किन भन्दाखेरि अब म त यहाँ बरु काठमाडौँमा अथवा चाहिँ भनौँ न यहाँ आफ्नो कामको सन्दर्भमा अलिकति मानसिक रूपमा पनि तनाव भएमा, शारीरिक रूपमै एक खालको थकान अनुभव गरेँ भने म त यो राजधानीबाट फुत्त निक्लेर वरपर डाँडा, हिमाल, कुना कन्दरातिर अथवा लेकबेसीतिर कुद्ने मान्छे अब अहिले त पुरै थन्केर बस्नुपर्ने, एकदम ताल्चा नै, खुट्टामा ताल्चा नै लगाएर मुटुमा चाहिँ भुटे ताल चाहिँ ठोकेर बस्नुपर्ने अवस्था छ। तर अब त्यति हुँदाहुँदै पनि अब पहिलो कुरो त यो विश्व महामारी भएको कारणले गर्दाखेरि जीवन रह्यो मात्रै जगत रहेछ। अब आफू नै रहिएन भने त के गर्ने? र आफू मात्रै भयो भने यहाँ त परिवार पनि जोडिँदो रहेछ, समाज पनि जोडिँदो रहेछ, आफन्त इष्टमित्र पनि जोडिँदा रहेछन्। र यस्तो अवस्थामा अलिकति सचेत भएर आफूले आफूलाई एकदम सम्झाएर पुस्तकतिर लैजाने, गीत सङ्गीततिर लैजाने, त्यही ढङ्गले नै अहिलेको समय चाहिँ मैले खर्च गरिरहेको छु। अब घुम्न नपाउँदा, जान नपाउँदा, हिँड्न नपाउँदा त मलाई लाग्छ सबभन्दा सङ्कट चाहिँ यो यात्रा लेखकलाई हुँदो रहेछ। किनभने यात्रा लेखकले त्यो ठाउँमा जानै पर्छ। अहिले यो समयमा यहाँले आफूले लेख्ने काम त छँदैछ, त्यो बाहेक अरूले लेखेका पुस्तकहरू या अन्य लेखन सामग्रीहरू पढिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ? अरूको पनि के छ? पढिरहेको छु मैले। यस पछाडि चाहिँ नि अब प्रशस्त पुराना यात्राका किताबहरू पनि मैले सुरुका समयमा पढेँ। लकडाउन सुरु हुँदा चाहिँ के गर्ने भन्ने एक खालको अन्यल थियो। अनि पछि आफैलाई नै प्रत्येक दिन बिहान यसो घर वरपर मर्निङ वाक जस्तो डुल्दा मैले आफूलाई एक खालको प्लान गरेँ, एउटा योजना गरेँ। अब यो त निकै लामो समयसम्म जान्छ होला, केही न केही त गर्नै पर्छ भन्ने लागेर मैले चाहिँ नि केही छरिएर रहेका निबन्धहरू थिए, तिनलाई सङ्कलन गरेँ। एउटा पक्ष त्यो भयो। अर्को सुरुका चैत महिना ताका मैले धार्मिक ग्रन्थहरू, खास गरी यो महाभारत, रामायण र यो
संक्षिप्त महाभारत चक्रपाणी चालिसेले उहिले धेरै अगाडि नै लेख्नुभएको थियो र यसलाई चाहिँ पढ्ने काम गरेको यो एकदमै महत्त्वपूर्ण ग्रन्थ हो। जीवन लगभग महाभारतै भएको कारणले गर्दा यसलाई पढ्नुपर्छ जस्तो लागेर पढेँ र त्यसपछि पनि यात्राका किताबहरू जस्तो पारिजातका केही संस्करणका किताबहरू पढेँ। त्यसपछि मैले लैनसिंह बाङदेलका दुई चारवटा किताबहरू बाँकी थिए तिनीहरू पढेँ। त्यसपछि शङ्कर लामिछानेका निबन्धहरू पढेँ। डाक्टर माधव पोखरेलका चाहिँ निबन्ध र यात्रा किताबहरू पढेँ। त्यसपछि पछिल्लो पटक मैले यात्रामा पढेको भनेको एकपल्ट फेरि दोहोऱ्याउँ जस्तो लाग्यो मलाई किन अनि डाक्टर तारानाथ शर्माको असाध्यै महत्त्वपूर्ण नियात्राको किताब बेलायततिर बरालिँदा भन्ने किताब, त्यो नेपाली यात्रा साहित्यको एउटा कोसेढुङ्गो हो, एउटा मानक कृति हो। त्यो कृतिबाट नै वास्तवमा नियात्रा भन्ने शब्दको विकास जन्म र त्यसले सर्वसुलभ र लोकप्रियता पनि पाएको, एकदम समाजमा स्थापित भएको विधा पनि भएको कारणले गर्दा, नामाकरण भएको कारणले गर्दाखेरि पनि मैले त्यो छैन किताब बेलायततिर बरालिँदा पढेर अरू फुटकर केही किताबहरू पनि हेरिरहेको छु। नयागरीजी, अब यसरी यहाँले लेखेका धेरै किताबहरूको कुरा गर्ने हो भने यहाँले देखेर लेख्नुहुन्छ, भोगेका महसुस गरेका कुराहरू नै हुन्छन्। तर कसैले लेखेको र आफूले पढेका कुनै लेख तथा कथा उपन्यास या अहिले यहाँले जुन विषयहरू भन्नुभयो यी पढेका कुराहरूमा आफ्नो जीवनमा मेल खाए जस्तो लाग्ने चाहिँ कुनै सामग्रीहरू पाउनु भएको छ यहाँले? एकपल्ट प्रश्न दोहोऱ्याउनु पर्यो, यो बिचमा प्रविधिमा के आइदियो र अलिकति अलमल भयो। यहाँले धेरै जसो आफूले लेखेका कुराहरू भनेको देखेको महसुस गरेको र आफैले भोगेका कुराहरू लेख्नुहुन्छ, तर अरूले लेखेका किताबहरू, अरूले लेखेका लेख रचनाहरूमा चाहिँ आफूले भोगे जस्तै आफूलाई महसुस गरे जस्तै कुराहरू कतिको पाउनुहुन्छ? होइन, त्यो यो त विधा नै त्यस्तै हो। अब कसैमा कम बेसी हुन्छ होइन। अब कसैले पछिल्लो समय चाहिँ कस्तो पनि देखिएको छ भने म व्यक्तिगत रूपमा टिका टिप्पणी अथवा व्यक्तिगत रूपमा कसैलाई आरोप प्रत्यारोप लाउन चाहन्न, मेरो त्यो स्वभाव पनि छैन। तर यो विधा भनेको तपाईँले त्यहाँ जानै पर्छ, हेर्नै पर्छ, अनुभव गर्नै पर्छ। त्यहाँको समाज, संस्कृति, सभ्यता, जनजीवन, भाषा, प्रकृति, त्यसपछि जडीबुटी, त्यसपछि खोला नालाहरू, एकातिर त बाह्य भूगोलको वर्णन त तपाईँले गर्नै पर्छ, सँगसँगै आन्तरिक अनुभूति पनि तपाईँले गर्नुपर्छ। र लेखकले चाहिँ नि कस्तो हुँदो रहेछ भने यो विधामा चाहिँ तपाईँले तुरुन्तै लेखिदिनु भने त्यो विवरण हुन्छ, त्यसलाई केही समय पकाएर छड्काएर उमालेर त्यसलाई एकदम परिपाक बनाएर एकदम मिठो तुरुन्तै बनाउनु भने जाउलो हुन्छ, तर मिठो एकदमै धेरै समय त्यसलाई छड्काएर लामो समय त्यसलाई अनुभूतिपरक बनाएर पकाउनु भने त्यो खिर हुन्छ। अब धेरैको चाहिँ नि जाउलो मात्रै देखाएको छु मैले, खिर बनाएका छैनन्। र त्यो खिर बनाउनको लागि एकदम छिटो छिटो लेखिदिँदाखेरि विवरण हुन्छ। यात्रा साहित्य अथवा यात्रा निबन्ध अथवा नियात्रा भनेको चाहिँ विवरण होइन, त्यो चाहिँ अनुभूतिपरक हुनुपर्छ। त्यसमा भाषाको चमक पनि चाहिन्छ, शैली पनि चाहिन्छ, लेखकीय चाहिँ एउटा चिन्तन पनि चाहिन्छ, र स्थानीय लोक सभ्यता, जनजीवन, यी सारा कुराहरू पनि आउनुपर्ने भएको कारणले गर्दा अब कतिमा छिटो छिटो लेखिदिने, एकदमै तुरुन्तै पोखिदिने कारणले गर्दाखेरि अलिकति कमजोर पनि देख्छु। तर अब बिस्तारै अरूले हेर्नु र लेखक आफैले अनुभव गर्नु चाहिँ ठुलो कुरा हो, फरक पर्छ। त्यसैले केही लेखकहरूमा त्यस्तो केही सिर्जनामा पाइन्छ त्यो कम बेसी, तर समय अनुसार त्यो सुधार हुन्छ भन्ने जस्तो मलाई लाग्छ। यो विधा चाहिँ लेखकले नितान्त एकदम दुईपटक यात्रा गर्नुपर्छ। एकपटक आफू त्यहाँ गएर अनुभव गर्नुपर्छ र अर्को पटक लेख्दाको यात्रा। त्यो दुईटै यात्रापछि तेस्रो यात्रामा बल्ल पाठक पुग्छ। र तेस्रो पटक मैले कतै भनेको पनि छु, लेखकले जबरजस्ती, यात्रा लेखकले जबरजस्ती तपाईँ कनीकुती लेख्यो भने त्यो पढ्ने पाठकलाई बढ्ता सुहासुहा हुन्छ। त्यो पढ्ने पाठकलाई सुहासुहा हुने लेख्नु कामै छैन। बरु बिस्तारै गरौँ, ढिलो गरौँ, राम्रोसँग गरौँ, मेरो चाहिँ उहाँहरूलाई अनुरोध छ। र केहीमा देखिन्छ त्यो, तर आशा चाहिँ छ मलाई सुधार हुन्छ। जस्तो अब पाठकहरूले कस्तो साहित्य खोजिरहेका छन्, कस्तो सामग्री खोजिरहेका छन् भन्ने कुराले यहाँलाई अर्थ राख्छ कि आफूलाई जे चाहनुहुन्छ त्यो लेख्नुहुन्छ? होइन, अब दुईवटा पक्ष छ, दुईवटा मात्रै होइन, तेस्रो तीनवटा पक्ष छ जस्तो लाग्छ मलाई। एउटा त लेखक स्वतन्त्र व्यक्ति हो, लेखक एउटा समाजको सचेत व्यक्तित्व भएको कारणले गर्दाखेरि उसले समाजमा भइरहेका घटना, प्रसङ्ग, सन्दर्भ अथवा अवस्था, स्थिति, त्यसमा समाज जोडिन्छ, राजनीति जोडिन्छ, अर्थतन्त्र जोडिन्छ, परिवर्तन जोडिन्छ, व्यक्तिको स्वतन्त्रता जोडिन्छ। यी सबै कुराहरूलाई
लेखकले अनुभव गरेर लेख्नुपर्ने हुन्छ। दोस्रो कुरा चाहिँ अब पाठकलाई सम्बोधन पनि गर्नुपर्ने हुन्छ र सँगसँगै अब अहिले त कस्तो भइदियो भने तेस्रो पक्ष भनेको थिएँ मैले, प्रविधिसँगै लेखक कुद्नुपर्ने स्थिति पनि भयो अब। जस्तो हो भाइबरदेखि लिएर अब अहिले पछिल्लो समय हेरौँ न तपाईँको चाहिँ यी अनेक किसिमका प्रविधिहरू आए। यी प्रविधिमा जोडिन नसक्ने लेखक अब अगाडि बढ्न सक्दैन। तर अझै म त अहिले पनि हातैले लेख्छु, त्यो कलमले नै लेख्छु, हातले यो कम्प्युटरमा म सोझै टाइप गर्ने अथवा त्यस किसिमको मेरो प्रविधि छैन। म त्यति अपडेट छैन। मलाई हात कलमले समाएर जुन कलम समाएर कपीमा लेख्दाखेरिको जुन मेरो फ्लो हुन्छ, जुन मेरो गति हुन्छ, जुन मेरो आवेग हुन्छ, जुन मेरो तीव्रता हुन्छ, जुन फ्लो, जुन निरन्तरता हुन्छ, त्यो मलाई के अरे त्यो कम्प्युटर अलिक प्रविधिमा अलिक अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ। अबको लेखकलाई त अघि तपाईँले भने जस्तो अब पाठकलाई सम्बोधन गर्ने कि नगर्ने, अथवा लेखकले जे मन लाग्छ त्यो लेखिदिने कि, अथवा चाहिँ कतिको सचेत रहने, समयसँग बदलिने कि नबदलिने, यी धेरै कुराको सेपमा चाहिँ नि लेखकले जुझ्नु परेको छ। तर मलाई के लाग्छ भन्दा लेखकले प्रतिबद्ध भएर एउटा समर्पित भएर निष्ठापूर्वक भएर लेखिदिएमा अब त्यसलाई खोज्ने, अध्ययन गर्ने, मनन गर्ने अथवा त्यसलाई डकुमेन्टेसन गरिदिने पक्ष अर्को पनि छ। र एउटै व्यक्ति सबै कुरामा सम्पन्न पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन। किन लेखक प्रविधिको पछि मात्रै कुद्यो भने पनि राम्रो चिज आउँदैन। यदि लेखकले एकदम व्यक्तिको अनुभव गरेर खुलेर अथवा स्वतन्त्रपूर्वक एकदम ढुक्कले नलेखिदिने भने पाठकले त्यस किसिमको स्वाद पनि पाउँदैनन्। यी सबै परिस्थिति अप्ठ्यारा असजिला हुँदै पनि चाहिँ नि लेखकले लेखिरहेका छन्, कामहरू गरिरहेका छन्। यति हुँदाहुँदै पनि मेरो चाहिँ एउटा व्यक्तिगत अनुभव चाहिँ के भने लेखकले दिल खोलेर मस्तले लेख्न पाउनुपर्छ। त्यही भित्र समाज हुन्छ, संस्कृति हुन्छ, सभ्यता हुन्छ, जनजीवन हुन्छ, राजनीति हुन्छ, अर्थतन्त्र हुन्छ, सबै कुरा जोडिन्छ। सुरुमै सचेत भइयो भने त्यो पाठकले भने जस्तो कुरा पाउँदैनन् कि जस्तो मलाई चाहिँ लाग्छ। अब जसरी यहाँले अघि भन्नुभयो, मैले तारानाथ शर्माको बेलायततिर बरालिँदा पढ्दैछु भन्नुभयो, शङ्कर लामिछानेको पुस्तकहरू पढ्दैछु भन्नुभयो। विशेष गरी निबन्धहरूमा हेर्ने हो भने शङ्कर लामिछाने, त्यसपछि नियात्रामा अघि यहाँ जसरी तारानाथ शर्मा भन्नुभयो, यो पछिल्लो पुस्तामा आइपुग्दा युवराज नयाँ घरेसम्म आइपुग्दाको सन्दर्भ जोडौँ र नियात्रामा जसरी विभिन्न आरोह अवरोहहरू हुँदै अहिलेको अवस्थासम्म आइपुग्दा अब अहिले हामी कोरोनाको सन्तास र सङ्क्रमणमा छौँ। यसले सम्पूर्ण समाजलाई नै विभिन्न दिशातर्फ फर्काइरहेको छ। यसले मोड एउटा लिइरहेको अवस्थामा अब नियात्रा निबन्धको सन्दर्भमा चाहिँ यो विश्व महामारीले अब कतातिरतर्फ लग्ला र मैले यहाँ पनि यहाँसँग अझ जोड्न खोजेको कुरा के हो भने यहाँ यात्रा गर्नुहुन्छ, यात्रा गरेर आएर लेख्नुहुन्छ। अब यहाँको लेखाइ, यहाँको कलममा पृथकता आउला नआउला, त्यो सम्भावना यहाँले कतिको देख्नुहुन्छ? यस्तो छ, मैले निबन्ध र नियात्रा बराबरी शैलीमा लेखेँ। यो दुई धार बनाएर निबन्धकै एउटा हाँगो हो नियात्रा पनि। निबन्ध आत्मप्रकाशको लागि लेखिन्छ भने अथवा अन्तस्करण बुझ्नको लागि निबन्ध लेखिन्छ भने बाह्य संसार, बाह्य जगत, बाह्य भूगोल, बाह्य परिवेश बुझ्नको लागि नियात्रा लेखिन्छ। र अब कम बेसी कहिले नियात्रा बढी लेखिन्छ, कहिले निबन्ध बढी लेखिन्छ, त्यो कम बेसी भइहाल्छ। तर अबको समयमा सधैँ यस्तो हुँदैन जस्तो मलाई लाग्छ। र जस्तो यसले नियात्रालाई त्यति बाधा पहिलाको जस्तो एकदमै धेरै यात्रा गर्न सक्ने, खुलेर यात्रा गर्न सक्ने परिस्थितिमा केही कमी कमजोरी त हुन्छ होला निश्चय पनि। तर सधैँ यो अवस्था रहँदैन कि भने जस्तो मैले आशा गरेको छु। किनभने यो एउटा फ्लू हो, एक खालको व्याधि हो। यो व्याधि आउँछ जान्छ प्रकृतिमा। जस्तो अहिले पनि त क्यान्सरले कति मानिसहरू मरिरहेका छन्, एड्सले मरिरहेका छन्, तपाईँका अनेक किसिमका चाहिँ टिबीले मरिरहेका छन् अथवा झाडाबान्ताले मरिरहेका छन्। त्यो एउटा निश्चित एउटा उचाइमा पुगिसकेपछि त्यो थानको लागेर त्यो एउटा सामान्य जनजीवनमा जोडियो। र हाम्रो पनि एउटा निश्चित समयपछि ओखती पत्ता लाग्छ होला र त्यो ओखती गर्न थालिसकेपछि, खोप लगाइसकेपछि अथवा केही ओखतीको बुटी लगाइसकेपछि त्यो निश्चित एउटा ठाउँमा पुगेपछि रोकिन्छ होला। र अहिले तत्कालको लागि यात्रा गर्न, जान, डुल्न, घुमफिर गर्न, बरालिन अथवा चाहिँ मस्तले हेरेर प्रकृतिलाई, समाजलाई, संस्कृतिलाई बुझेर आएर लेख्नको लागि अलिक कठिन छ। तर त्यो सँगसँगै एक्लो ढङ्गले यात्रा त गर्न सकिन्छ। यो धेरै भिडभाडमा नजानु भनिएको मात्रै हो, मान्छेसँगको बढी सम्पर्कमा नबस्नु भनिएको मात्रै हो। तर प्रकृतिलाई आफ्नो हिसाबले अध्ययन गर्ने,
संस्कृतिलाई आफ्नो हिसाबले अध्ययन गर्न त मिल्छ, सूचना चाहिँ कम पाइन्छ होला, तत्काल प्रभाव परे पनि यसमा सुधार हुने चाहिँ मैले देखेको छु। अब तर सँगसँगै अर्को एउटा कुरो पनि छ, त्यो के हो भने यो कोरोनाभन्दा अगाडिको साहित्य अथवा समाज र कोरोनाभन्दा पछाडिको समाज को एउटा अध्ययन गर्न परिपाटी पनि पाइन्छ होला, समय मिल्छ होला। अनि अर्को एउटा महत्त्वपूर्ण चाहिँ के लाग्छ भन्दा जस्तो हिजोका दिनमा प्रकृतिलाई हामीले, संस्कृतिलाई अथवा हामीले गाउँ बस्तीलाई अलिकति किनार लगाएर हामी आफ्नै ढङ्गले खालि सहरमुखी अथवा चाहिँ प्रविधिमुखी अथवा चाहिँ बढीभन्दा बढी चाहिँ यो एकदम चाहिँ अर्थमुखी भएर बढी कुदेका थियौँ। त्यसका लागि हामीले थुप्रै कुराहरू पनि नाश गरेका थियौँ। अबको दिनमा चाहिँ यसलाई फर्क है, बुझ है, हेर है, निहाल है भनेर पनि यो समयले सङ्केत दिएको होला। एकदमै खुलेर हिँड्न नपाए पनि भोलिका दिनमा सुधार हुने र सरकारले पनि यो वातावरण तयार गर्छ जस्तो चाहिँ मैले चाहिँ आशा गरेको छु। तत्काल चाहिँ केही प्रभावित चाहिँ भएको छ यो विधा चाहिँ। अब यहाँ आफै आफ्नो लेखन क्षेत्रमा त हुनुहुन्छ, त्यो सँगै पर्यटनसँग सम्बन्धित विद्यार्थीहरूलाई अध्यापन पनि गराउँदै आउनुभएको छ, विभिन्न सङ्घ संस्थासँग आबद्ध रहेर पनि। अब पछिल्लो समय पर्यटन क्षेत्र भिजिट 2020 भनेर गरियो, अब त्यो लगभग स्थगित भइसकेको छ र अब निकै लामो समय अझै पर्यटनले टाउको उठाउन लाग्ने समय देखिन्छ। तर यति हुँदै गर्दा पनि सरकारले आन्तरिक पर्यटनलाई व्यवस्थित र प्रवर्धन गर्नका लागि आवश्यक कार्यक्रमहरू अगाडि ल्याउने तयारी पनि गरिरहेको देखिन्छ। यो अवस्थामा अब आन्तरिक पर्यटनको सम्भावना र आन्तरिक पर्यटनले समग्र पर्यटन क्षेत्रलाई कति ठेकेको यहाँले महसुस गर्नुभएको छ? अब यो एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले, किनभने नेपाली समाज एकातिर रोगबाट प्रभावित भयो, सँगसँगै भोकबाट पनि प्रभावित भइरहेको छ, हुन्छ पनि। र अब यसलाई हामीले अब सकियो, समाप्त भयो, ध्वस्त भयो भनेर परिकल्पना गर्नुभन्दा पनि यसलाई बिस्तारै सुधार गर्दै लाने, परिवर्तन गर्दै लाने, यसमा रहेका समस्याहरूको निराकरण गरेर वैज्ञानिक अध्ययन गरेर एकदम एक्सपर्टहरूसँग नजिक रहेर सरकारले विभिन्न किसिमका योजनाहरू, ठुला योजना भन्दा पनि साना साना सजिला गाउँमुखी, टोलमुखी अथवा चाहिँ ओडामुखी अथवा चाहिँ बस्तीमुखी त्यस किसिमका कार्यक्रमहरू अगाडि सार्नुपर्छ। र त्यसका लागि सबैभन्दा राम्रा चाहिँ हाम्रा होमस्टेहरू, अनि त्यो सँगसँगै हाम्रा चाहिँ नि विभिन्न पार्कहरू, हाम्रा वनहरू, यो सामुदायिक वनहरू छन्, तिनीहरूको अध्ययन गर्ने, त्यहाँका जडीबुटीहरूलाई प्रचार प्रसार गराउने, त्यहीँको उत्पादन चाहिँ बेच्ने, वितरण गराउने, स्थानीय कच्चा पदार्थहरूबाट उत्पादन गरिएका सामानहरू चाहिँ नि यो आन्तरिक पर्यटनलाई बेच्ने, त्यस किसिमका एकदम लघु उद्यम खालका योजनाहरू अगाडि सारेर चाहिँ नि हामीले यो आन्तरिक पर्यटनलाई र अगाडि बढाउन सक्छौँ। अब यो विश्वव्यापी प्रभाव हो र सँगसँगै नेपालले पनि यसलाई भोगिरहनु परेको छ। अब हामी आत्तिएर अतालिएर एकदमै चाहिँ सकियो भन्नुभन्दा पनि सरकारले केही प्लान गरेर एकदम मसिना एकदम भूमि तहमा, एकदम जमिन तहमा, एकदम ग्रास रुटमा चाहिँ प्लानहरू गरेर चाहिँ हामीले पर्यटनलाई अगाडि बढाउन सक्छौँ। त्यसका लागि विभिन्न किसिमका यी सञ्चारका माध्यमको प्रयोग गरेर, विभिन्न किसिमका चाहिँ नि प्रविधिहरू प्रयोग गरेर, साहित्यका विभिन्न पक्षहरूलाई सम्बोधन गरेर अथवा नाटक जस्ता कथाहरू, कविताहरू चाहिँ पर्यटनलाई जोडेर, गीतहरू पर्यटनलाई जोडेर चाहिँ हामी काम गर्न सक्छौँ। यसका लागि चाहिँ अब पाठ्यपुस्तकमा पनि हिजोका दिनमा जसरी हामीले पर्यटन भनेको शेर्पासँग मात्रै जोडिएको अथवा भनेर जुन एउटा साँघुरो हिसाबले पर्यटनलाई हामीले हिजो व्याख्या विश्लेषण विवेचना गरेका थियौँ, अब त्यसरी हुँदैन। नेपालको पर्यटनलाई एकदमै पाठ्यपुस्तक सानै तहदेखि चाहिँ लानुपर्ने हुन्छ। युरोपका विभिन्न विश्वविद्यालयमा अथवा विभिन्न चाहिँ त्यहाँका विद्यालयहरूमा हामीले हेर्दा के देख्छौँ भने स्कीमा हिउँ खेल्नको लागि 1 वर्षको बच्चा पनि स्कीको बुट समातेर वा स्कीको लट्ठी समातेर हिउँमा उभिन्छ भने नेपालमा त्यो परिस्थिति छैन। नेपालमा त बुढापाका भएपछि बल्ल घुम्न जाने अथवा धर्म कर्म गर्न जाने भन्ने किसिमको जुन धारणा छ त्यसलाई परिवर्तन गरेर सानै उमेरदेखि, सानै तहदेखि, सानै चाहिँ नि अवस्थादेखि नै पर्यटनसँग गाँस दिएर, पर्यटन भनेको घुम्नु डुल्नु, घुमाइ डुलाइसँगै बढीभन्दा बढी ज्ञान हुन्छ, बढीभन्दा बढी चिन्तन आउँछ, बढीभन्दा बढी मान्छे पर्फेक्ट हुन्छ, बढीभन्दा बढी समाजसँग घुलमिल भयो भने एक ठाउँको कुरो अन्त जान सक्छ र त्यहाँका समस्याहरूलाई सम्बोधन गर्न सकिन्छ भनेर हामीले एकदमै सूक्ष्म रूपले अध्ययन गरेर अब गम्भीर खालका योजनाहरू सरकार मार्फतबाट अगाडि सार्नुपर्छ।
त्यसो गर्न सकिएमा अब बिस्तारै उठ्छ परिस्थिति। किनभने यो युद्ध होइन, यो लडाइँ होइन, यो त एउटा महामारी हो। यो महामारी आउँछ जान्छ यस्ता किसिमका, जस्तो हरेक वर्ष बाढीले कति क्षति पुगिरहेको छ देशमा, कति पहिरोले लगिरहेको हुन्छ। तैपनि त अर्को पटक धान उत्पादन भएकै हुन्छ, अलैँची उत्पादन भएकै हुन्छ, पर्यटकहरू आएकै हुन्छन्। हो यस्तै सम्झिनुपर्छ यसलाई पनि। र यो महामारी पछि लगतै हामीले पर्यटनलाई सुधार गर्नको लागि हाम्रा होटेलहरू, हाम्रा रेस्टुरेन्टहरू, हाम्रो होमस्टेहरू, हाम्रा चाहिँ नि गाइडहरू, हाम्रा चाहिँ नि एउटा सहर केन्द्रित चाहिँ नि सहर केन्द्रित पनि छन् पर्यटन, र अर्को यता गाउँ केन्द्रित पर्यटन पनि छ। यो दुईटैको राम्रो अध्ययन गरेर नयाँ किसिमका प्याकेजका कार्यक्रमहरू हामीले ल्याउन सक्यौँ भने मलाई लाग्छ हामी चाहिँ नि असफल हुँदैनौँ, बिस्तारै हामी बलियोसँग अगाडि बढ्न सक्छौँ र नेपालको पर्यटन बलियो हुन्छ। नयाँगरजी, हामी करिब करिब अन्तिममा छौँ। मैले यहाँसँग संक्षेपमा म यो जवाफ चाहन्छु। विशेष गरी पछिल्लो समय घुमन्ते संस्कृति, घुम्नुपर्छ, विभिन्न ठाउँको यात्रा गर्नुपर्छ भन्ने एक किसिमको संस्कार नेपालीमा बस्दै आएको छ। अर्कोतर्फ हेर्ने हो भने पर्यटन क्षेत्रमा आबद्ध व्यक्तिहरू, जो होटल व्यवसाय सञ्चालन गर्ने व्यक्तिहरूले विशेष गरी विदेशीहरूलाई हेर्ने र नेपाली हेर्नेलाई हेर्ने जुन किसिमको दृष्टिकोण छ त्यसमा परिवर्तन आउनु जरुरी पनि छ। अब त झन् यो अवस्थामा त आन्तरिक पर्यटनले नै अब पर्यटन क्षेत्र धान्ने हो भोलिको दिनमा हो भनेदेखि त्यो दृष्टिकोण परिवर्तन गर्न यहाँले कतिको आवश्यक देख्नु भएको छ? यहाँले त्यो एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। यो जरुरी पनि छ र समय सापेक्ष बदलिन्छ पनि। केही वर्ष अगाडिसम्म खुम्बु उपत्यकातिर अथवा सोलुतिर अथवा नाम्ची आसपासतिर जाँदा, खास गरी सोलुखुम्बुतिर जाँदा नेपाली पर्यटकलाई हेर्ने दृष्टिकोण चाहिँ नि अलिकति साँघुरो थियो। तर समयअनुसार पर्यटक भनेको गोरो छाला मात्रै हो, विदेशी मात्रै हुन्, अथवा चाहिँ सेतो छाला मात्रै हो पर्यटक भन्ने जुन धारणा थियो त्यसमा परिवर्तन आयो र बिस्तारै अहिले आन्तरिक पर्यटकहरूको विकास विस्तारसँगै नेपालमा चाहिँ आन्तरिक पर्यटनहरूलाई माया गर्ने, स्नेह गर्ने, ठाउँ दिने अथवा सम्मान गर्ने, आदर गर्ने त्यो परम्पराको विकास भएको छ। त्यो सँगसँगै हामी पर्यटकले पनि केही कुरा चाहिँ ख्याल गरिदिनुपर्छ। जस्तो खुम्बुतिर जाँदा अथवा सोलुतिर जाँदाखेरि त्यहाँ घाम कम लाग्छ हामीले, अनि त्यसपछि त्यहाँ प्रयोग गर्ने ओछ्यानहरू चाहिँ एकदमै जथाभावी फोहोर गरिदिनाले त्यहाँ चाहिँ धोइधाइ गर्ने, सफा राख्नको लागि उनीहरूलाई गाह्रो हुन्छ। र सकेसम्म तपाईँले आफ्नो पर्यटकले पनि आफ्ना किसिमका स्लिपिङ ब्यागहरू, आफ्ना सामानहरू प्रयोग बढीभन्दा बढी गरिदिँदाखेरि के हुन्छ भने उनीहरूको भावनालाई पनि सम्बोधन गरे जस्तो, आदर गरे जस्तो, इज्जत गरे जस्तो ठहरिन्छ। एकातिर उनीहरूले पनि हामीलाई पर्यटकलाई आदर गरिदिनुपर्छ, सम्मान गरिदिनुपर्छ र सँगसँगै हामी पर्यटकले पनि त्यहाँ गइसकेपछि उहाँहरूको घरमा बसिदिँदा, उहाँहरूको होटेल रेस्टुरेन्ट व्यवसायमा जोडिँदाखेरि हामीले पनि केही कुराहरू सुधार गर्नुपर्छ। र खास गरी तपाईँले ख्याल गर्नुभएको होला, विदेशीहरू त त्यो ठाउँमा आएर बस्छन् मात्रै, तर उनीहरूको आफ्नै स्लिपिङ ब्याग हुन्छ, आफ्नै चप्पल हुन्छ, आफ्नै लट्ठी हुन्छ। उनीहरू प्रयोग गरिदिने भनेको त त्यहाँ खानेकुरा खाइदिने र टिस्यु पेपर समेत आफै बोकेर आइदिन्छन्। अनि यस्ता केही कुराहरू दुवै तर्फले सुधार गर्न सकिएमा हाम्रो आन्तरिक पर्यटन चाहिँ अझ बलियो हुने, व्यवस्थित हुने र सुधार हुन सक्छ। र यसका लागि चाहिँ अब उहाँहरूले पनि आफूलाई पनि नयाँ समय, बदलिँदो समयअनुसार लैजानुपर्छ र हामी आफूले पनि त्यतातिर सचेत रहनुपर्छ जस्तो मलाई लाग्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो नियात्राकार, निबन्धकार युवराज नयाँघरे। विशेष गरी नियात्रा निबन्धको सन्दर्भ सँगसँगै हामीले पछिल्लो पर्यटनसँग सम्बन्धित रहेर पनि कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।